जुन डाटा फर्मेट एनालाइज चाहिँ मैले एउटा exe फाइलमा कन्भर्ट गराएको छु। सबभन्दा सुरुमा चाहिँ जुन हामीसँग भएको जिप फाइल छ त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु, एक्सट्र्याक्ट हेयर गरिसके पछाडि यहाँ एउटा फोल्डर बन्छ, फोल्डर बन्छ यहाँ सबभन्दा लास्टमा बनिरहेछ। अनि यो फोल्डर बनिसके पछाडि अब जुन मैले पठाएको जुन त्यो प्रोग्राम छ, प्रोग्राम एक स्टेसन डेटा फर्मेटर भन्ने फोल्डरभित्र एउटा जुन यो स्टेसन डेटा फर्मेटर भन्ने एप्लिकेसन डट इएक्सई फाइल यसलाई ओपन गर्नु। अनि यसले अब त्यो फोल्डर माग्छ जाने चाहिँ जुन अघिको फोल्डरभित्र जुन 802 चाहिँ यो अननोन फाइल फर्मेट छ नि, यो फोल्डर यो फाइल भएको त्यो प्यारेन्ट फोल्डर यो फाइल चाहिँ जुन फोल्डर छ यो 802 भन्ने फोल्डर छ, यो फोल्डर सेलेक्ट गर्नु डाउनलोडभित्रको। एट हन्ड्रेड टू फोल्डर सेलेक्ट गरिसके पछाडि यसले आफै प्रोग्राम रन हुन्छ अनि त्यस पछाडि आफै क्लोज हुन्छ। अनि यसले के गर्छ भने त्यही फोल्डर जुन त्यो 802 भन्ने फोल्डरमा अघि जुन यहाँनिर अरू अरू डाटा थियो त्यसलाई चाहिँ कन्भर्ट गरेर रिनेम गरेर टेक्स्ट फर्मेट भन्ने नयाँ फोल्डर क्रिएट गर्छ। त्यसभित्र चाहिँ सबै यो टेक्स्ट फर्मेटमा छ, यो जुन टेक्स्ट फर्मेटमा छ। अनि त्यस पछाडि यहाँ सबभन्दा तलपट्टि एक्सेल फर्मेट एउटा फाइल क्रिएट गरिदिन्छ, यसमा चाहिँ यसले सबै आफैले इन्ट्री गरिसकेको हुन्छ। जस्तो सिट फर्स्ट भन्ने खाली छ, अब यहाँनिर चाहिँ 1957 अब यो इयर इयरली वाइज सबै डाटाहरू चाहिँ यहाँनिर लिस्ट आउट इन्ट्री भइसकेको छ। जुन यो डिएनए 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 भने चाहिँ अब यिनीहरू त्यो दिनको डाटा एभाइलेबल नभएको हो। अनि अब यो सबै इयरको छ। अनि अब टोटल भनेको चाहिँ के भन्दाखेरि जुन सबै इयरको त्यो प्रेसिपिटेसनको डाटालाई चाहिँ टोटल गरिदिन्छ। तर अब यसमा त टोटल गर्दाखेरि जुन यो टी अथवा यो डिएनए डिएनए लेखेँ यिनीहरू त अब भ्यालिड डाटा होइन, यहाँनिर इरर भएको थियो, यसलाई चाहिँ एक्सक्लुड गरिदिन्छ। अब यस्तो चाहिँ कति एक्सक्लुजन भयो अनि कति एक्सक्लुड गरे भएर चाहिँ त्यो टोटल आयो भन्ने चाहिँ यो यहाँ देखाउँछ। 205 भनेको चाहिँ यो डाटा सिटमा 1957 चाहिँ 205 स्टेसनको डाटा 205 दिनको डाटा चाहिँ एभाइलेबल छैन भनेको। अब 365 माइनस 205 को डाटालाई सम गर्दाखेरि 1774 MM आउने रहेछ भन्ने कुरा बुझिन्छ। जस्तो अब 00 भनेको चाहिँ यो वर्ष चाहिँ सबै डाटा छ, जस्तो 1999 भनेको तपाईँको त्यो सबै यसमा पनि 00000000 छ। त्यसपछि अब त कतै पनि त्यो डाटै एभाइलेबल नभएको जस्ट टेक्स्ट फर्मेटमा छैन थिङ हो। यो चाहिँ इएक्सी फाइल हो, यसलाई चाहिँ पाइथन इन्भाइरोमेन्टहरू केही पनि जान्दैन, जस्तो कम्प्युटरमा पनि खुल्छ यो चाहिँ।